सो नेपाली व्याकरणमा जेनरली हामीले सबै क्वेसन्सहरू एटेम्प गर्नुपर्ने हुन्छ। एक्जाममा जेनरली प्रश्न नम्बर एक भनेर आउँदाखेरि यसरी प्रश्न नम्बर एक भनेर पहिला सुरु लेख्ने, त्यसपछि हामी फटाफट दुई नम्बरको लागि प्रश्न गर्दछौँ। त्यही भएर नातिकन क ख ग ग लेखेर क ख ग घ लेखेर हामीले जस्तो यहाँनिर प्रश्नमा कुण्ठा भनेर दिएको छ भन्नुहोस् त। त्यसपछि एउटा अर्को छ परनिर्भरता भन्नुहोस् त। त्यसपछि एउटा अर्को छ जोर जाम भन्नुहोस् त। र त्यसपछि अर्को छ एन्टिबायोटिक भन्नुहोस् त। यसरी दुई मार्क्सको हामीलाई प्रश्न दियो भने हामीले जहिले पनि स्केलले पेन्सिलले स्केल पेन्सिल र स्केल लिएर यसरी बराबर बराबर हिसाबमा तान्ने, तर कहाँबाट भन्दाखेरि जुन चाहिँ यसलाई यसरी इरेज गर्ने र ठ्याक्कै यसरी सिङ्गल एयर बनाइदिने सो द्याट सफा देखिन्छ काम। अनि यतापट्टि साइडमा पनि एउटै लाइनमा प्याटर्नमा लगाइदिने। कुण्ठा भनेको के हो त, एकदम दबिएर राखेको के हो त भन्दाखेरि यो चाहिँ इच्छाहरू हो, दबिएर दबाएर राखेको इच्छा। त्यही भएर दबिएको इच्छा भनेको के हो त, दबिएको भनेकै कुण्ठा हो। त्यसपछिबाट परनिर्भरता भनेको अरूमा भर पर्ने, त्यसो भएको हुनाले हामीले अरूको भर पर्ने अवस्था जसरी अहिले विश्व अर्थतन्त्रमा श्रीलङ्काको अर्थतन्त्र धाराशायी हुँदैछ र श्रीलङ्काको स्थिति भनेको परनिर्भरता हो। अहिलेको भनेको ऊ अरू देशको देशले ऋणको हामी अहिले ब्याज लिन्नौँ भने पनि उसलाई शीतल हुन्छ है, गाह्रो छ स्थिति। अब त्यसपछि एउटा जोर जाम भनेको के हो त भन्दाखेरि यताउता गरेर मिलाउने काम, त्यही भएर बन्दोबस्त भन्छौँ हामी यसलाई बन्दोबस्त। त्यसपछिबाट अर्को छ हाम्रो एन्टिबायोटिक। एन्टिबायोटिक भनेको चाहिँ के हो त भन्दाखेरि प्रतिरोधात्मक औषधि हो, यो प्रतिरोधात्मक औषधि। सो यसरी चाहिँ हामीले एक्जाममा दुई मार्क्स गर्न सक्छौँ। अब यहाँ पूर्ण विराम तपाईँले दिँदा पनि हुन्छ, नदिँदा पनि केही फरक पर्दैन। अब हामी प्रश्न नम्बर दुई गर्दैछौँ इक्जाममा, एकदम राम्रोसित सोध्छ। त्यही भएर हामीले दुई लाइन छोडेर टक्क राम्रोसित प्रश्न नम्बर दुई भनेर लेख्छौँ। प्रश्न नम्बर दुई पनि दुई मार्क्सको लागि हो, त्यही भएर हामीले सिधै क ख ग क ख ग घ नातिकन लेख्ने। त्यसपछिबाट हामी ड्यास अनेकार्थी शब्द हो, पहिला सुरु कन्टेन्ट लेख्ने यस्तै गरी अनेकार्थी शब्द हो। त्यस्तै गरी रश्मिको पर्यायवाची शब्द रश्मि, सो र अनि स्मि रश्मिको पर्यायवाची पर्याय भनेको सिमिलर पर्यायवाची शब्द के होला त। अब रश्मिको पर्यायवाची शब्द भन्दाखेरि ड्यास हो भनेर चाहिँ हो कि होइन लेखा पनि हामीले हेर्नु पनि हुन्छ है। त्यस्तै गरी दुर्गम, दुर्गमको विपरीतार्थ भनेको छ, सो दुर्गमको के हो त यसलाई यसरी इन्कोड गरेको छ या रश्मि पछि पनि इन्कोड गरेको छ यसरी रश्मि शब्दको भनेर चाहिँ रश्मिको भन्दा पनि रश्मि शब्दको भनेर जसरी लेख्दा पनि के फरक पर्ने चाहिँ होइन। दुर्गम शब्दको विपरीतार्थी भनेको ठ्याक्कै अपोजिट विपरीतार्थी। सो विपरीतार्थी चाहिँ के होला त भन्दाखेरि शब्द यसमा पनि हो दिएको छ, प्रायः यस्तोमा होइन भनेर दिएको हुन्छ है, फेरि त्यसमा चाहिँ हामी ध्यान दिनुपर्छ। त्यस्तै गरी घर नम्बरमा सब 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 अनि सब यो के हो त भन्दाखेरि चाहिँ ड्यास शब्द हुन्, ड्यास शब्द हुन्। अब हामीलाई चाहिँ इक्जाममा यस यति लेख्दा हुन्छ, हामीले यति लेखिसकेपछि एउटा हाम्रो उत्तरको पालो आयो अनेकार्थी शब्द के होला त भनेर छ, जग हो कि देउता हो कि गुरु भनेर छ, जग हुन्छ होइन, किनभने जगको एउटा चाहिँ हामीले पानी खाने जग भयो एउटा घरको जग भयो, सो यो उत्तर मिल्यो। रश्मि भन्ने बित्तिकै उज्यालो ज्वाला आगो प्रकाश भनेको छ, सो रश्मि भनेको किरणसँग सम्बन्धित छ है, सो उज्यालो होइन, उज्यालो भन्दा पनि प्रकाश प्रकाश भयो। त्यस्तै गरी दुर्गमको चाहिँ अपोजिट भन्ने बित्तिकै सुगम भन्नै पर्दैन, सजिलो बाटो होइन सुगम। त्यस्तै गरी सब सब भनेको यो सब भनेको सबै सबैजना आउनुहोस् है भनेको सब भनेको यो भइहाल्यो, यो सब भनेको लास है मृत शरीर, सो यो दुइटै शब्दलाई हामी सब सब भन्दाखेरि उस्तै लाग्छ, तर यो सब भनेको सबैजना आउनुहोस् है भनेको सबै मरेको लास आउनुहोस् भने हो र होइन नि, सब भनेको छुट्टै सब भयो, यो सब भनेको चाहिँ फेरि सब वाहन हुन्छ नि हामीले होइन, मरेको मृत शरीरलाई सब भन्छौँ।
सो यसलाई चाहिँ हामी अल्टिमेटली हामी के लेख्न सक्छौँ श्रुति श्रम भिनार्थ शब्द श्रुति कसरी लेख्यौँ भने हेर्नुहोस् श्रुति सम भिन्नार्थक शब्द है भिन्नार्थक शब्द हो सो यसरी चाहिँ हामीले लेख्यो भने हाम्रो दुई दुई चार मार्क्स चाहिँ आइसकेको छ बुझिन्छ कुरा क्लियर छ कम्प्लिट भयो लेखेर सो सकेसम्म चाँडो गरिदिनुहोस् है द्याट विल बी इजियर भएको छैन भने साथीहरूसँग एक्सेस गर्नुहोस् सो वी हेभ अलरेडी कम्प्लिटेड क्वेसन नम्बर वान एन्ड टू अफ नेपाली व्याकरण है अब यस्तै गरी हामी क्वेसन नम्बर थ्री र फोर पनि सल्भ गर्छौँ सो अब हामीले प्रश्न नम्बर तिन लेख्नुपर्ने भयो सो प्रश्न नम्बर तिनमा के खालको प्रश्न छ त भन्दाखेरि प्रश्न नम्बर तिनमा हामीसँग छ वाक्यमा प्रयोग गर अब कसरी लेख्ने त दुईवटा छ दुई मार्क्सको लागि छ प्रश्न कस्तो छ अगुल्टोले हानेको कुकुर बिजुली सम्पदा तर्सिन्छ अब यसको चाहिँ के हुन्छ भने कक्षामा साथीको कक्षामा साथीको किताब किताब चोरेर घरमा लगेको विकललाई प्रधानाध्यापकले अनुशासनको कारबाही गरेको एक हप्ता नबित्दै कक्षामा गुरुको मोबाइल हराउँदा के होला जस्तो अब विकललाई आफै पो दोषी हो कि जस्तो लागे लाग्नु आफै पो दोषी हुने हो कि भनेर कुनामा बस्नु कक्षाको कुनामा मुन्टो लुकाई बस्नु लुकाएर बस्नु भनेको अगुल्टोले हानेको हानेको कुकुर बिजुली सङ्कदा तर्सिन्छ तर्सन्छ भन्ने चाहिँ भयो तर्सन्छ भने चाहिँ भयो यसरी हामीले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ परीक्षामा आउँदा कक्षामा साथीको किताब चोरेर घरमा लगेको विकललाई प्रधानाध्यापकले अनुशासनको कारवाही गरेको एक हप्ता नबित्दै कक्षामा गुरुको मोबाइल हराउँदा विकललाई आफै पो दोषी हुने हो कि
भनेर कक्षाको कुरामा मुन्टो लुकाएर बस्नु भनेको चाहिँ के हो त भन्दा अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ, अर्थात् विकलले यो बेलामा उसले लिएको होइन, मोबाइल उसले लिएकै होइन, तर ऊ कक्षाको कुनामा मुन्टो निहुराएर बसिरहेको छ, अर्थात् उसलाई समस्या परिसक्यो, कारवाहीमा परिसक्यो नि त केटो, ठिक छ ल कुचिन भन्ने शब्दको बाँकी भन्नु पर्यो कुचिन चाहिने शब्द जस्तो छ है कक्षामा साथीलाई हिसाबको प्रश्न नहुँदा हिसाबको उत्तर नहुँदा हिसाबमा ज्यामितिको प्रश्न नहुँदा प्रश्नको उत्तर नआउँदा कहिल्यै नसिकाउने प्रमोदले कक्षामा साथीहरूलाई हिसाबमा ज्यामिति प्रश्नको उत्तर नहुँदा कहिल्यै नसिकाउने प्रमोदले परीक्षामा उत्तीर्ण हुन नसक्दा सबै साथीहरूले खाइस कुचिङ भनी व्यङ्ग्य गरेर घरतिर लागे यहाँ चाहिँ हामीले कुचिङ भन्ने शब्दलाई चाहिँ अन्डरलाइन चाहिँ गरिदिनुपर्छ, वाक्यमा प्रयोग गरेर के गरे हो त्यो कुरा चाहिँ प्रष्ट हुन्छ, सायद तपाईँहरूले पनि बुझ्नुभयो होला यो प्राय एक्जाममा सोध्ने 2 मार्क्स क्वेसनमा हामीले यसै गरी गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अर्को पार्ट रहेको छ प्रश्न नम्बर चार स्वाभाविक प्रश्न नम्बर चार समाधान गर्नुतिर लाग्दैछ। प्रश्न नम्बर चारमा हामीलाई 1 मार्क्सको प्रश्न सोधिन्छ, त्यो चाहिँ अ र आ भनेर हुन्छ, स्वर अ र आ, त्यो चारको क भनेर हामी लेख्नुपर्ने हुन्छ। कमा हामीलाई शारीरिक भनेको छ, शारीरिक लेख्दाखेरि चाहिँ यो शारीरिक हुन्छ, यस्तो हुन्छ शारीरिक, यस्तो हुन्छ भने व्यवसायिकमा चाहिँ व्यवसायिक यस्तो हुन्छ, व्यवसायिक अनि व्यवसायिक र शारीरिक यसरी लेख्न सकिन्छ भने फेरि हामीले प्रश्न नम्बर चारकै खमा चाहिँ हामीलाई खमा कति नम्बरको प्रश्न सोधिन्छ भन्दाखेरि चाहिँ 2 नम्बरको सोधिन्छ, अर्थात् शुद्ध पारेर लेख्नु छ। कल्पलता गम्भीर भइन् र भनिन् हो रहेछ साँच्चै ईश्वर भनेको त होला नि भनेर लेखिएको छ, त्यसलाई हामी अब देख्छौँ है। सो प्लिज वाच अन द बोर्ड अन द भेरी इम्पोर्टेन्ट क्वेसन है। सो लेट्स सी अलराइट, सो हामीलाई सोधिएको छ के सोधिएको छ भन्दाखेरि
शुद्ध पारे लेख्ने सो कल्पलता गम्भीर गम्भीर भइन अइन मै यो एउटा मिस्टेक थियो र भनिन भनिन भयो अनि कमा गर्ने यस्तो गर्ने हो रहेछ के त भन्दाखेरि साँच्चै साँच्चै अब के त भन्दाखेरि ईश्वर ईश्वर भनेको यही त होला नि दीर्घ हुन्छ यस्तो गरेर पूर्ण विराम दिने है सो यसरी लेख्यो भने चाहिँ हाम्रो यहाँनिर दुई नम्बरको स्वरमा जेनरल एन्सर आउँछ यसरी हामी गर्न सक्छौँ सो अहिले हामीले प्रश्न नम्बर एकको दुई मार्क्स प्रश्न नम्बर दुईको दुई मार्क्स प्रश्न नम्बर तिनको दुई मार्क्स र प्रश्न नम्बर चारको चाहिँ तिन मार्क्स गर्दाखेरि हामीले जम्मा दस मार्क्स भइसकेका सो प्रश्न नम्बर चारको तिन मार्क्स गर्दाखेरि दस मार्क्स भइसकेका सबै नौ मार्क्स भयो है सो अब आयो प्रश्न नम्बर पाँच जुन छ शब्द वर्ग गर्ने यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो प्रश्न नम्बर पाँचको यो तिन नम्बरको छ सो नौमा तिन जोड्दाखेरि बाह्र नम्बर हुन्छ एका सो तपाईँहरूलाई म पद वर्ग सिकाउँछु सकेँ तपाईँहरूको यो सकेको भए मैले प्रश्न नम्बर कति भन्यो हामीले प्रश्न नम्बर पाँच सो पद वर्गको लागि चाहिँ हामीले एक्जाममा के गर्छौँ भन्दाखेरि ओके सो पारिजात एक बौद्धिक दर्द है बौद्धिक र चिन्तनशील र चिन्तनशील शील दीर्घ है चिन्तनशीलता भएकी स्रष्टा थिइन र उनी निरन्तर लेख्न सक्ने लेखिका थिइन सो यो प्रश्नमा चाहिँ हामीले कसरी गर्छौँ पढ्न बाई डु नट गेट डिस्ट्र्याक्टेड तपाईँ सरर पढ्नुहोस् कन्टेन्टहरू तपाईँको मैले करप्सनको बारेमा त अहिलेसम्म हेर्छु है सो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा बौद्धिकमा भन्दा अनुमान गरेछ त्यस्तै गरी स्रष्टा र थिइन्छ स्रष्टा छ अनि थिइन्छ र त्यसपछिबाट चाहिँ कुनै निरन्तर र सक्ने कुनै निरन्तर र सक्ने छ है सो यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा चाहिँ हामीले एक दुई तिन चार पाँच छवटा छ सो हामीले पदवर्ग गर्दाखेरि चाहिँ पहिला पट्टापट लेख्ने बाउ ठिक प्रश्न नम्बर पाँच लेख्न छुटेछ है यस्तो नछुटाउनुहोस् है त्यो प्रश्न नम्बर लेख्न छुटाउनु भयो भने चाहिँ गल्ती हुन्छ बाउपछिबाट स्रष्टा त्यसपछिबाट थिइन त्यसपछिबाट उनी त्यसपछिबाट निरन्तर त्यसपछिबाट सक्ने सो गर्ने खाने सक्ने हिँड्ने बोल्ने यस्तो भयो भने क्रिया विशेषण अव्यय पद हुन्छ क्रिया विशेषण अव्यय पद निरन्तर लेख्ने कसरी लेख्ने निरन्तर भनेको के हो त विशेषण पद भयो कसरी लेख्ने त खासमा यो पनि क्रिया विशेषणै हो हिँड्ने सक्ने लेख्ने आयो भने क्रियापद हुनुपर्ने हो खासमा होइन तर यहाँ अब लेखिका छिन् भनेर चाहिँ निरन्तर सक्ने अब लेख्न भनेको के हो लेख्नु भनेको त क्रिया हो सो क्रियाको विशेषण जनाको भएर क्रिया विशेषण हुनुपर्छ
होइन राम्रो मान्छे भनेर मान्छे नामको विशेषता गरायो भने विशेषण हुन्छ होइन. सो यसमा चाहिँ आई वुड डेफिनेटली से विशेषण पद भन्थे, तर क्रियाको अगाडि भएको भएर चाहिँ यो क्रिया विशेषण हुनुपर्छ भन्छु म चाहिँ. सो आई डोन्ट नो द टिपिकल एन्सर म भनेको चाहिँ यो हेरौँ मैले, किन भन्दाखेरि तपाईँको नाइनमा अलिकति टफ नै आउँछ क्वेसनहरू, अलिकति धेरै पढ्नु सक्छ. उनी हाम्रो सर्वनाम पद नै भयो, अनि जहिले पनि यसरी लेख्दाखेरि चाहिँ सर्वनाम पदसँगै लेख्ने अव्यय पद नै लेख्ने यसरी थिइन चाहिँ क्रियापद मिल्छ है. त्यो दुइटै हाम्रो क्रियापद यो मिल्छ है. स्रष्टा भनेको के हो त भन्दा नाम पद के हो, र बौद्धिक भनेको चाहिँ के हो त भन्दाखेरि बौद्धिक भनेको चाहिँ विशेषण. बौद्धिक भनेको चाहिँ के हो, किन विशेषण भन्दा उसले चाहिँ त्यो व्यक्तिको बारेमा भनेको छ होइन. विशेषण पद सर मिल्छ हाम्रो यदि यहाँ थिइन अन्डरलाइन गरेको थियो भने चाहिँ क्रियापद हुन्थ्यो है त. सो दिस इज अबाउट क्वेसन नम्बर फाइभ. अब क्वेसन नम्बर सिक्स हामीले एउटा गर्नुपर्ने छ. सिक्समा चाहिँ हामीलाई यो निर्माण प्रक्रिया देखाउनु छ, अर्थात् टुक्रा पार्नुपर्ने छ. अनि त्यसपछिबाट हामीलाई आठमा चाहिँ छ नम्बरको दुई र तिन मार्क्स छ जम्मा, त्यही भएर एकदमै सजिलो छ. सो विदाउट वेस्टिङ टाइम जस्ट क्यास गरेर है, यो ठिक छ बुझिरहनु भएको छ तपाईँ गर्दै गर्छु सो यो भयो है. यो सायद तपाईँहरूले गरिसक्नु भयो होला है, यो अलिकति इम्पोर्टेन्ट नै छ है. त्यसपछिबाट हामी प्रश्न नम्बर छतिर लाग इक्जाममा पनि हामीले यो लेख्नुपर्ने हुन्छ है, किनभने यो इम्पोर्टेन्ट नै छ. सो छ नम्बरमा चाहिँ हामीलाई के दिएछ भन्दाखेरि चाहिँ सामाजिक दिएछ. भन्नुहोस् त सामाजिक, सो समाज प्लस इक प्रत्यय लाग्यो सामाजिक भयो. त्यस्तै गरी हामीलाई पर्यावरण दिएछ. पर्यावरण पर्यावरण के हुन्छ कसैलाई केही आइडिया छ, थाहा छैन है. परि प्लस आवरण, सो परि भन्ने उपसर्ग लाग्छ है त्यसमा. त्यस्तै गरी सुविधा, सुविधा के हुन्छ, सुविधा सुविधा के हुन्छ, सुविधाको व्यावसायिकता. व्यवसाय चाहिँ व्यवसाय प्लस इक व्यवसाय प्लस इक प्रत्यय लाग्यो यसमा पनि. सुविधाको चाहिँ अब सु प्लस विधा नै लिएर हुन्छ, किनभने सु भन्ने प्रत्यय पनि लाग्छ. सो विधाको अर्थ पनि छ, विधा भनेको कुन विधा हो, गायन कला नृत्य होइन, त्यो सबै विधा पर्ने भएको भएर विधा भनेर लेख्न पाइन्छ. आई गेस यु हेभ अन्डरस्टुड दिस एज वेल. अब चाहिँ हामी यो लेखिसकेपछिबाट चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न, अर्थात् कसरी समाज विग्रह गर्ने, केमा समाज विग्रह भएको छ भनेर छ मान्यजन. सो मान्यजन भनेको चाहिँ सो मान्य प्लस जन, यो चाहिँ नाम र नाम जोडिएको है. यस्तो टुक्रालाई पनि हामी मान्यजन पनि हुन्छ, यस्तो खालको पनि लेखिन्छ. त्यस्तै गरी अर्को यहाँनिर छ लाग्छ, सो यमदूत भनेर लेखा छ, यमको दूत है. यमको दूत, दूत भनेको के हो, दूत भनेको चाहिँ कुनै पनि मान्छेको एउटा अथराइज पर्सन पठाएको होइन, मैले एम्बेसडर पठाएको हुन्छ नि, त्यो एम्बेसडर भनेको दूत हो. सो यम भनेको यमराज अथवा अर्थात् नर्कको राजा युधिष्ठिर छ, अनि यमको दूत भएको भएर यम प्लस दूत भनेको यमको दूत भनेर दिने यमदूत. त्यस्तै गरी अर्को छ तपाईँको यसमा पाठ पूजा. अब पाठ पूजा र पूजापाठ भनेर पूजाको पूजा कोठा भनेर आयो भने पूजा गर्ने कोठा अथवा पूजाको कोठा जे लेख्दा पनि हुन्छ. पाठ पूजा छ भने यसमा पनि हामीले के गर्न सक्छौँ त पाठ प्लस पूजा लेख्न सक्छौँ, यो पूजाको दिएको हुन्छ है. पाठ प्लस पूजा, यो पनि हामीले दुइटा नाम टुक्राएको जस्तै हो, सजिलो छ. त्यस्तै गरी अरू के छ त भन्दाखेरि जान्छ नि दान दक्षिणा. दान दक्षिणा पनि दान दक्षिणासँगै छैन, त्यही भएर यति मात्रै गर्दा पनि भयो. एक मार्क्स सुझाएको छ, मैले तिनवटा टुक्रा गरिदिएँ है. यो इम्पोर्टेन्ट प्रश्नमै पर्छ, सायद तपाईँहरूले यो पनि बुझ्नुभयो. सो हामीले यो प्रश्न नम्बर कति गऱ्यौँ त भन्दाखेरि यो प्रश्न नम्बर छको करक हो है त. यो यसरी लेख्नुपर्छ एक्जाममा, प्रश्न नम्बर छको क, प्रश्न नम्बर छको ख,
यसरी चाहिँ हामीले गर्न सक्छौँ। त्यसपछि अब हामी प्रश्न नम्बर 7 र 8 गर्छौँ, जुन चाहिँ हाम्रो अत्यन्तै महत्त्वपूर्ण प्रश्नमै पर्छ है। र त्यसको अङ्क भार चाहिँ हामीसँग 2 र 4 मार्क्स छ, अर्थात् अब हामीले गर्ने प्रश्न भनेको जम्मा 6 मार्क्सको हुन्छ, 2 र 4। सो एकदम सजिलो छ, सो विदाउट वेस्टिङ टाइम लेट अस स्टार्ट द्याट एज वेल। प्रश्न नम्बर 7, सो प्रश्न नम्बर 7मा चाहिँ के छ भन्दाखेरि हामीले क ख ग घेर आउँछ, तर एक दुई चार लेखेर पनि केही फरक पर्दैन थियो। यसमा चाहिँ लोकेश प्रथम लेखेको छ है त, लोकेश के छ प्रथम, प्रथम अब के हुन्छ त, धातु छ अज्ञात छ भनेपछि हुस, हु धातु छ भनेपछि भएछ हुन्छ, हु धातु छ भने के हुन्छ भएछ हुन्छ अज्ञातमा। सो अक्षता उद्घोषण, अब अक्षता भनेको यो फिमेलको नाम भयो, उद्घोषण भनेको उसको कला भयो, उद्घोषण गर्ने कला होइन, अब उद्घोषण गर्दैछ, एङ्करिङ गर्दैछ। सो अब केटा हो भने गरोस् हुन्थ्यो, मेरो इच्छा गरोस् भनेर, केटी हो भने के हुन्छ गरेस् भनेर प्लुरलमा हुन्छ, गरौँ हुँदैन भगवान् होइन नि, अक्षता गरौँ गरिनु हुँदैन है, त्यो जे पाइदियो भन्नु मिल्दैन। इच्छात्मक भनेपछि कि त गरोस् हुन्थ्यो, यो चाहिँ अब हामीले अलिकति अनादर गरेर जस्तो हुन्छ, अक्षताले अक्षताले उद्घोषण गरोस्, यो हाम्रो इच्छा है, त्यस्तो पनि थाहा पाउनुभयो भने भन्नुहोस्। यदि प्लुरल छ भने चाहिँ गरेस् हुन्छ, त गरे पनि हुन्छ है त, गरे भनेको चाहिँ प्लुरलमा है। सो घरमा आएर सञ्जय भकुण्डो भनेको छ, सो सञ्जय भकुण्डो भकुण्डो, यो अण चाहिँ नलेखेको के फरक पर्दैन, अण न हुने हो, मैले नलेखेँ ल। भकुण्डो के गर्छ त भन्दाखेरि चाहिँ अब पूर्ण वर्तमान भएको भएर खेलेको खेलेको छ, खेलेको छ, यसलाई छुट्टा चाहिँ लेख्नुपर्ने हुन्छ यो पूर्ण वर्तमानमा। र घरमा गएर रुनिका ज्ञानी, अब यहाँ बम छ होइन, रोनिका ज्ञानी, रोनिका अब यो फिमेल भयो होइन, अब ज्ञानी के हुन्छ भन्दाखेरि चाहिँ सामान्यतः भएर वंशे अथवा वंशिन हुन्छ, सो वंशे अथवा वंशिन, वंशिन भन्ने त भनेको रहेछ सामान्यतः हो अरे ज्ञानी वंशिन। नाउ लेट्स टॉक अबाउट 4 मार्क्स क्वेश्चन, प्रश्न नम्बर 8, वन अफ द वेरी इम्पोर्टेन्ट टपिक एज वेल। सो 8मा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ माइजू आउनुहुनेछ, अनि भाइ आमा माइजू आउने हुनेछलाई चाहिँ हामीले 8 नम्बरमा प्रश्न नम्बर 8 हो, मामा आउनु हुनेछ, यहाँ एउटैमा लेखा भएर हामीले यसरी एउटैमा लेख्नुपर्ने हुन्छ आउनुहुनेछ। त्यस्तै गरी 2मा छ हामीलाई भाइ चित्र बनाउँछलाई, अब काकाले काकाले भाइलाई भाइलाई चित्र, यो प्रेरणार्थक हो, चित्र बनाइदिनुहुन्छ अथवा बनाउनु बनाउनु लगाउनु हुन्छ अरे, अब बनाउनु हुन्छ अरे हामीलाई बनाउनु हुन्छ। सो काम चाहिँ भाइले नै गराएको छ, त सिकाउने काम भएको छ कि, त्यहाँ के भएको छ, सो यो क भयो यो ख भयो 2 मार्क्स भयो, घ र ग अब। सो घमा चाहिँ तपाईँको गमा चाहिँ तपाईँको दिनभरि सुत्यो, मा चाहिँ दिनभरि सुत्यो, यो भावार्थमा पनि कन्फ्युजिङ छ है, दिनभरि सुत्यो भनेर लेखेमा भइदियो है, तर पढ्नु हुनु सक्छ हेर्न, किनभने ऊ दिनभरि सुत्यो भन्ने छ हाम्रोमा। अनि मनोज घर जान्छ अनि आराम गर्छलाई चाहिँ मनोज घर गएर आराम गर्छ, मनोज घर गएर, यस्तो कम्प्लेक्स छ भने चाहिँ हामीले सिम्पल बनाउने हो, मतलब यहाँ अनि आराम गर्छ छ, त्यसलाई चाहिँ हामी सिधै मनोज घर जान्छ अनि आराम गर्छ भन्दाखेरि मनोज घर गएर आराम गर्छ, आराम गर्छ यति लेखेपछिबाट। अब यसमा दुईवटा मिस्टेक हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर टु माई ओपिनियन इट्स फाइन, अब केही इरर भयो भने हेन अन माइन्ड है, आई होप यु हेभ अन्डरस्टुड दिस एज वेल। अब हामी लास्ट एउटा गर्छौँ, सो लास्ट प्रश्न चाहिँ हाम्रो प्रश्न नम्बर 9मा छ, 9मा चाहिँ के छ भन्दाखेरि अपूर्ण भविष्यकाल प्रयोग गरी 3 क्रियापदको प्रयोग गरी आफूले दिने परीक्षाको बारेमा, अब अपूर्ण भविष्य भनेको छ अनि हामीले 3 वाक्य बनाउनुपर्छ, त्यही पनि आफूले दिने परीक्षाको बारेमा भनेको छ होइन। सो आफूले दिने परीक्षा भनेको अब आउने परीक्षा पनि हुनसक्छ, फाइनल त्रैमासिक परीक्षा होइन,
फाइनल परीक्षा भनेपछि अब कक्षा दसमा जाने कुरा छ होइन, नौकोहरूले आठकोहरूले नौमा जाने कुरा छ, त्यसको त्यसमा भन्नाले र अपूर्ण भविष्य त हाम्रो की पोइन्ट चाहिँ अपूर्ण भविष्य भएको हुनाले अब हामी प्रश्न नम्बर नौ लेख्छौँ र नौ लेखेर के गर्छौँ त भन्दाखेरि अपूर्ण भविष्यका अपूर्ण भविष्य अविष्यक क्रियापद लागि क्रियापद लागेर बनाइएका वाक्य बनाइएका वाक्यहरू अब होइन सबै कक्षाका सबै साथीहरू होलीको गणित विषय का निमित्त हिसाब कापीमा अभ्यास गरिरहेका हुनेछन् है साँझ पख साझा पक गुरुसँग म विज्ञानको नजानेका प्रश्नहरूको उत्तर लेख्दै हुनेछु परीक्षा सकिने अन्तिम दिनमा साथीहरू सबै कक्षा दस जाने भनेर हर्ष विभोर हुँदै नाचगान गर्दै हुनेछन्। सो हाम्रा तिनवटा क्रियाहरूमा चाहिँ एउटा गर्दै हुनेछन्, अर्को लेख्दै हुनेछु र अर्को गरिरहेका हुनेछन्। सो अझ गर्दै हुनेछन् भन्दा पनि मुभी अब फिल्म हेर्दै हुनेछन्, हर्ष विभोर हुँदै होइन, यहाँ चाहिँ अब नाचगानको सट्टामा चाहिँ फिल्म हेर्दै हुनेछन् पढ्यो भने अझ राम्रो, किनभने हाम्रो कर्त के अरे क्रिया चेन्ज भयो, गरिरहेका हुनेछन् तर गरिरहेका पनि मिल्छ होइन, तर यसमा चाहिँ गरिरहेका नराख्दै भेट गर्दै हुनेछन् लेखौँ है, के राखौँ गर्दै नै राखौँ है, किन भन्नुहोस् न एका लाग्नु हुँदैन है त, एका लाग्नु हुँदैन, गर्दै हुनेछन् अनि लेख्दै हुनेछु
अनि हेर्दै हुनेछन्. सो इट्स अ भेरी प्रपर एन्सर है त क्रिया. सो दिस इज अबाउट इट. आई गेस वी हैव अंडरस्टुड हाउ टु सल्व नेपाली व्याकरण होइन. सो दिस इज अबाउट. थ्याङ्क यू.